श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदा चाहिँ हजुरलाई मैले आज पनि पुरुषोत्तम मास महात्म्यको कथालाई लिएर उपस्थित भइसकेको छु। म बालव्यास हरिको रगाई। हजुरहरू अवश्यमै कथा सुनेर आनन्द लिनुहुन्छ भन्ने आशा रहेको छ। दर्शकवृन्द, अहिले भगवानको अत्यन्त पवित्र पावन पुरुषोत्तम मास महिना चलिरहेको छ। दर्शकवृन्द, आज हाम्रो पुरुषोत्तम मास महिनाको चतुर्थ दिवसको कथा। हुन त हजुरहरूलाई मैले चतुर्थ दिवसको कथा पहिले पनि प्रसारण गरिसकेको थिएँ। पुनश्च म फेरि आज चतुर्थ दिन भएको कारणले गर्दा फेरि हामीलाई पुनः अनुरोध गर्नुभयो। हजुरहरूले देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ। हजुरहरूले सानो सङ्ख्यामा भए पनि हामीलाई माया ममता प्रेम वर्षाइराख्नु भएको छ। यसै गरी हजुरहरूको माया ममता प्रेम वर्षिराखेमा म पुनः हजुरहरूलाई नित्य निरन्तर रूपमा भिडियो दिने आश्वासन व्यक्त गर्दछु। दर्शकवृन्द, वास्तवमा भनिएको छ नि, ऊर्ध्वं गच्छन्ति सत्त्वस्थाः मध्ये तिष्ठन्ति राजसाः जगन्या गुणवृत्तिस्ताः अधो गच्छन्ति तामसाः। हजुरहरू कति सौभाग्यशाली हुनुहुन्छ, हेर्नुहोस् त, विचार गर्नुहोस् त। पहिले भगवानको कथा श्रवण गर्नको लागि भनेर मन्दिरमा धाउनु पर्थ्यो, तर आज हजुरहरू आफ्नै घरमा बसेर आफ्नै मोबाइलको माध्यमद्वारा भगवत कथा श्रवण गरिराख्नु भएको छ। कति आनन्द छ, कति उमङ्ग छ। आज हजुरले आफ्नो हातमा भएको मोबाइलबाट आज भगवानको नित्य निरन्तर कथा श्रवण गर्ने अवसर प्राप्त गर्नुभयो। न काहीँ मन्दिर जानु पर्छ दर्शकवृन्द। यसै कारणले गर्दा हजुरले अत्यन्त तन मन धनले कथालाई श्रवण गर्नुहोस्। वास्तवमा यो मनुष्य जीवन बडा विचित्र छ। हेर्नुहोस्, बडा विचित्रको मनुष्य जीवन छ। यस्तो विचित्र मनुष्य जीवन प्राप्त गरेर पनि यसको लक्ष्य के हो, हामीले यो थाहा पाउनुपर्छ। दर्शकवृन्द, यसको लक्ष्य के हो, हामीले यो कुराको जानकारी राख्नु अत्यन्त आवश्यक छ। वास्तवमा हामीहरूलाई सुख भोग गर्नको लागि अनेक प्रकारका काम्य कर्मको लागि भनेर भगवानले 12 महिना दिनुभएको छ। तर यो 13औं महिना पुरुषोत्तम मास, यो हामीलाई सुख भोगको लागि होइन, यो त हामीलाई भगवत प्राप्तिको लागि हो। यो महिनामा हजुरहरूले भगवानलाई स्मरण गर्ने, भगवानको चिन्तन गर्ने। दर्शकवृन्द, भन्नुहुन्छ होला, गुरु हामी त केही जान्दैनौँ, भगवानको पूजा विधि आदि केही जान्दैनौँ भन्नुहुन्छ होला। हजुरहरूले केही जान्नु पर्दैन। हजुरहरू बिहान उठ्नुहोस्, केवल मन सफा होस्। मन सफा भइसकेपछि हजुरहरूले भगवानको नाम राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, यो भगवानको नामलाई जप्नुहोस्। यति जप्नुहोस्, यति भइ पुग्छ। यति सङ्कल्प गर्नुहोस् भगवानको नाममा, आज हे प्रभु म हजुरलाई 2टा तुलसी पत्र चढाउँछु। हे प्रभु, आज म हजुरलाई 2टा तिलको दाना चढाउँछु। हे प्रभु, म हजुरको मन्दिरमा 4 चोटि परिक्रमा लगाउँछु भनेर बस सङ्कल्प गर्नुहोस्। कलियुगमा त हजुरहरूले सङ्कल्प गरे मात्रै फल प्राप्त गर्नुहुन्छ। सत्ययुगमा यस्तो सजिलो थिएन दर्शकवृन्द। कहाँ सजिलो थियो सत्ययुगमा, तर कलियुगमा धेरै सजिलो छ। कलियुगमा त भगवानको नाम संकीर्तन र सङ्कल्प गर्नाले मात्रै फल प्राप्त हुन्छ भनिएको छ। यसै कारणले गर्दा दर्शकवृन्द, हजुरहरूले तन मन धन लगाएर यो पुरुषोत्तम मास महिनाभरि हजुरहरूले भगवानको कथालाई श्रवण गर्नुहोस्। धेरै श्रवण गर्नुहोस्। मेरो कथा आउँछ, हजुरले मेरो कथालाई सुन्नुहोस्। अर्को कथा आउँछ, अर्को कथालाई सुन्नुहोस्। श्रोतव्यः कर्तव्यश्च ध्येयः पूज्यश्च नित्यदा। दर्शकवृन्द, हजुरले नित्य निरन्तर भगवानको कथालाई श्रवण गर्नुहोस्, त्यसको चिन्तन गर्नुहोस्, त्यसको मनन गर्नुहोस्। अवश्यमै भगवानले एक दिन हामीलाई शरणागत प्रदान गर्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, अब हामी धेरै चर्चा विचार नगरिकन पुरुषोत्तम मास महात्म्यको चतुर्थ दिवसमा प्रवेश गरौँ। यहाँनिर चतुर्थ दिवसको प्रसङ्गमा कस्तो प्रसङ्ग आउँछ भन्नुहुन्छ होला। हजुरहरूलाई मैले हिजोको प्रसङ्गमा भगवानको समीपमा गएर भगवानको सान्निध्यमा गएर भगवानको शरणागत भएर मलमासले प्रभु मेरो रक्षा गर्नुहोस् भनेर भनौँ।
यति भनिसकेपछि नारदजी नरनारायण भगवानलाई बद्रिकानाथमा सोध्नुहुन्छ, हे नरनारायण प्रभु, मलाई बताउनुहोस्, मलमास जब भगवानको शरणमा गएर लम्पासार परेर लडिसकेपछि भगवानले के भन्नुभयो? भनिसकेपछि नरनारायण भगवान भन्नुहुन्छ, हे शृणु नारद वक्ष्यामि लोकानां हितकामयः। हे नारद, तिमी जुन लोकको कल्याणका लागि जुन प्रश्न गर्दैछौ यसको उत्तर सुन। हरि भगवानले कस्तो शुभ वचन बोल्नुभयो म तिमीलाई भन्छु। भनिसकेपछि नरनारायण भगवान भन्नुहुन्छ, अधिमासले भगवानसँग गएर भन, हे प्रभु, ऐनाथ कृपानिधे हरेन कथम रक्षसी। ए कृपाका खानी हे प्रभु, हे हरि, कथम न रक्षसी, हजुरले मेरो किन रक्षा गर्नुहुन्न? म आज हजुरको शरणागत भएको छु। आज मैले हजुरदेखि बाहेक मेरो दुःखलाई, मेरो कष्टलाई निवृत्ति गर्नेहरू कोही पनि देखेको छैन। ए प्रभु, यसै कारणले गर्दा हजुरले मेरो रक्षा गर्नुहोस् भनेर अधिमासले भन्न लाग्यो, अर्थात् मलमासले भन्न लाग्यो। त्यसैको पनि यो मलमास भनेको के हो? यो मलमास भनेको सूर्य सङ्क्रान्तिदेखि रहित मास हो। यो मलमासमा कसैले पनि शुभ कर्म गरेनन्, शुभ कर्मदेखि वर्जित भयो। दर्शकवृन्द, महापुरुषहरूले पनि यसलाई शुभ कर्मदेखि वर्जित बनाए। आज अत्यन्त दुःख पायो, मलाई सबैले हेलना गरे भनेर, मेरो स्वामी को रहेछ, मेरो इष्ट को रहेछ भनेर आफ्नो इष्टलाई थाहा पाउनको लागि भनेर यो भगवानको शरणमा गयो। यसले हरेस खाएन। दर्शकवृन्द, हाम्रो जीवनमा पनि कति उतार चढाव आउँछ, कतिले हामीलाई दोष देखाउँछन्, कतिले हामीलाई हेलना गर्छन्, कतिले हामीलाई कति हाम्रा इच्छाहरू परिपूर्ति हुँदैनन्, के हाम्रा इच्छाहरू परिपूर्ति भएन भन्दैमा हामीले के हिम्मत हार्ने, के सुसाइड गर्ने, आत्महत्या गर्ने? हुँदैन। आत्महत्या गर्नु कदापि पनि हुँदैन। दर्शकवृन्द, हामीले पर्खनुपर्छ, आफ्नो स्वामीको खोजीमा निस्किनुपर्छ। आफ्नो अस्तित्व के छ? आज यदि हजुरहरूले सुसाइड गर्नुभएको थियो भने के यो भगवानको परम पावन पवित्र महिनाहरूको कथा श्रवण गर्न पाउनुहुन्थ्यो? पुरुषोत्तम मासको कथा श्रवण गर्न पाउनुहुन्थ्यो? पाउनुहुन्न थियो। यसै कारणले गर्दा हामीले हाम्रो जीवनमा कहिल्यै पनि हरेस खानु हुँदैन। हामीले जीवनमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। अहिले धेरै घटनाहरू घटिरहेका छन्। आत्महत्या, दर्शकवृन्द, आत्महत्या हामीले यो जुन मानव चोला पाएका छौँ नि, यो मानव चोलालाई त्यति सजिलै गुमाउनु कहाँ मिल्छ र? मानव चोला पाउन त्यति सजिलो कहाँ छ र? दर्शकवृन्द, थाहा छैन हामीले कति कीट पतङ्ग, सुक्कर कुक्करका आदि योनिलाई भोगेर यो मानव शरीर पाएका छौँ। यसै कारणले गर्दा यो मानव शरीरको लक्ष्य हो भगवत कथा श्रवण गर्नु। जीवनमा हरेस नखानुहोस् दर्शकवृन्द भन्ने म कथालाई अगाडि बढाउँछु। आज हेर्नुहोस् न, मलमासले पनि त जीवनमा धोका खायो नि, तर हरेस खाएन नि, कि आत्महत्या गरेन नि। भगवानको शरणमा गयो, मेरो स्वामीको खोजीमा निस्क्यो, मेरो प्रभुको खोजीमा निस्क्यो। जो प्रभुको खोजीमा निस्किन्छ नि उसलाई भगवानले अवश्य तार्नुहुन्छ। सबरीलाई तार्नुभयो भगवानले बयरको बाहनामा, हो कि होइन भन्नुहोस् त? कुब्जालाई चन्दनको बाहनामा भगवानले तार्नुभयो। हजुरहरूलाई पनि पुरुषोत्तम मास महात्म्यको बाहनामा भगवानले वा तारी पो हाल्नुहुन्छ। दर्शकवृन्द, अवश्य म यसै कारणले गर्दा हजुरहरूले कथालाई श्रवण गर्नुहोस्, हामीसँग रहिरहनुहोस्। अवलोकयतो दयालु क्व गता तेद्य कठोरता। हे प्रभु, हजुर त नित्य अत्यन्त दयालु मन भएको हुनुहुन्छ। हजुरले त त्यो ढुङ्गालाई पनि तार्नु भएको थियो, हो कि होइन भन्नुहोस् त? हो नि प्रभु। यसै कारणले गर्दा आज हजुर म हजुरको शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस्। हजुरले वसुदेव र देवकीको पनि रक्षा गर्नुभएको थियो, कंसको वध गरेर। यसै कारणले गर्दा हे प्रभु, मेरो रक्षा गर्नुहोस्। हजुरले द्रुपदस्य सुता यथा पुरा खलदहु शासनदहु खतो बिता। हजुरले द्रुपदका पुत्रहरू द्रुपदको पुत्री द्रौपदीको पनि रक्षा गर्नुभयो। हे प्रभु, यसै कारणले गर्दा हजुर मेरो रक्षा गर्नुहोस्। हे गजनायक, हजुरले गजराजको रक्षा गर्नुभएको हो कि होइन? गजराजले सुरुमा दर्शकवृन्द आफ्नो परिवारलाई आफ्नो शक्ति हुन्जेलसम्म आफ्नो परिवारको पालन गरो, पोषण गरो। तर जब शक्ति सामर्थ्य भएन तब सम्पूर्ण परिवारले छोड्दे। दर्शकवृन्द, यसै कारणले गर्दा
हजुरहरूले जति पनि कर्म गर्नुभएको छ ती सम्पूर्ण कर्महरू यही संसारमा रहन्छ, तर दुईटा कुरो जान्छ, धर्मानुभो गच्छति जीव एकः। हजुरको परिवार, बन्धु बान्धव, इष्टमित्र, हजुरले गरेका यश कीर्ति सम्पूर्ण थोक यो संसारमा हुन्जेल मात्र हो, तर हजुरहरूको परम धर्म भनेको धर्मानुगच्छति जीव एकः। हजुरले गरेको धर्म र अर्को हजुरको जीव, अर्को हाम्रो आत्मा भगवानको शरणमा जान्छ। यसै कारणले गर्दा हजुरहरूले अवश्यमेव सत्सङ्गमा सहभार हुनुहोस्। दर्शकवृन्द, यहाँनिर आएर स्तुति गर्छ भगवान् नारायणको, हे दीनवत्सल, हे प्रभु, म हजुरको शरणमा आएको छु, रक्षा गर्नुहोस् भनिसकेपछि भगवान् नारायणले भन्नुभयो, हे मलमास, तिमी आज मेरो शरणमा आएका छौ, मेरो शरणमा आएर विलाप नगर, म तिम्रो दुःखको निवृत्तिको उपाय अवश्य खोज्नेछु। हे मलमास, तिमी चिन्ता नदेऊ, तिम्रो दुःखको निवृत्तिको उपाय मैले अवश्य पत्ता लगाउनेछु, तिमी यसमा संशय नगर। त्वामहं दुःख सम्मग्न मुद्धरिष्यामि मा शुचः न मे शरणमापन्न पुनः शोचितुमर्हति। तिम्रो दुःख, तिम्रो कष्टको निवृत्तिको उपाय त धेरै गाह्रो छ, त्यही पनि मेरो शरणमा जो आएको छ नि, तिमीले सोच्नु पर्दैन, मेरो शरणमा आएको व्यक्तिको दुःखको निवृत्तिको उपाय म अवश्य सोध्दछु। हे मलमास, तिमी चिन्ता व्यक्त नगर, हे मलमास, तिमी हरेस नखाऊ। तिमीलाई यहाँ देखेर आज वैकुण्ठका मनुष्य, वैकुण्ठका जति पनि भगवत भक्तहरू छन् ती सबै आश्चर्यचकित भएका छन्। तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठमा रहने सबै आश्चर्यचकित भएका छन्। के का लागि अहिले तिमी मर्न चाहन्छौ हे बाबु, त्यो कुरा मलाई बताऊ। नारायणले भन्नुभयो, भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरिया चाहिँ श्वासा गर्दै भगवानलाई भन्यो। मलमासले भन्छ, हे प्रभु, अज्ञातं किञ्चिनैवास्ति सर्वत्र भगवांस्तव आकाश इव सर्वत्र व्याप्य विश्वे व्यवस्थितः। हे प्रभु, हे विश्वभरि देखिने सबैका साक्षी तपाईँ विष्णु चर अचर सबैमा व्याप्त भएर रहनु भएको छ। हे प्रभु, हजुर विश्वभरि व्याप्त हुनुहुन्छ, हजुर जलमा स्थलमा सम्पूर्ण स्थानमा हजुर विश्वभरि व्याप्त हुनुहुन्छ। हजुरलाई नजान्ने कोही पनि छैन। हजुर अणुभन्दा अणु स्वरूपलाई धारण गरेर यो संसारमा व्यक्त हुनुहुन्छ। हजुरलाई जसले प्रेमबाट उपासना गर्छ नि, हजुरको दर्शन अवश्य प्राप्त गर्दछ। हजुरलाई प्रेमको भोको हुनुहुन्छ। हजुर भावको हुँ मैं भोको, भाव ही है मुझे सब थोक, यदि कोई मुझे भाव से भजे वो भव से वीणा पार हो। यसै कारणले गर्दा भगवानलाई भावले प्रेमले भज्नु आवश्यक छ। अगाडि गएर भन्छ, हे प्रभु, क्षण निमिष मुहूर्त पक्ष महिना दिन रात सबैका आफ्ना स्वामी छन्, सबै पूजनीय छन्, तर मेरो कुनै पनि स्वामी छैन, मेरो कोही पनि पूजनीय छैन। हे प्रभु, मलाई रक्षा गर्नुहोस्। हे प्रभु, सबैले मलाई हेलना गरे, यो मलमासमा कुनै पनि प्रकारको शुभ कर्म गर्नु हुँदैन। शुभ कर्म नै वर्जित। यो मलमास शुभ कर्मदेखि वर्जित छ। हे प्रभु, सबैले मलाई, यो त मलमास शुभ कर्ममा निषेध गरिएको छ, यो मलमास हो, यो शुभ कर्ममा निषेध गरिएको छ, यो अन्धो हो, खाल्टामा जाकिन्छ भन्दछन्। त्यसै कारण हे नाथ, म हजुरको शरणमा आएको छु। खराब किसिमले बाँच्नुभन्दा आफ्नो स्वामीको पहिचान गर्नु नै उत्कृष्ट हुन्छ। यसै कारणले गर्दा हे प्रभु, म हजुरको शरणमा आएको छु। यदि हजुरले पनि मलाई शरणागत प्रदान गर्न सक्नुहुन्न भने म सुसाइड अथवा आत्महत्या गर्नेछु। सधैँ पीडाले डढेको व्यक्ति कसरी सुतोस्? दर्शकवृन्द, जसलाई जीवनमा नित्य निरन्तर पीडा हुन्छ नि, त्यसलाई बाँच्न पनि त कठिन छ नि त। म कसरी बाँचौँ? त्यो व्यक्तिले स्वामीको खोजी गर्नु आवश्यक छ, तर सुसाइड नै समस्याको समाधान होइन। यहाँ भगवान पनि भन्नुहुन्छ, हे प्रभु, यदि हजुरले मेरो कल्याण गर्न सक्नु भएन भने म हजुरको अगाडि आफ्नो प्राणलाई अन्त्य गर्नेछु भनेर मलमास
भगवान् नारायणको अगाडि गएर लम्पसार पर्व दर्शकवृन्द। भगवान् नारायणको अगाडि आएर मुर्छा पढेर लडो भगवान् नारायण भन्नुहुन्छ इत्युक्त्वा विरतिमुपागते धिमासे। आज भगवान् नारायणको अगाडि यस्तो भनेर मुर्छा परिसकेपछि भगवान् नारायणले ज्यादै कृपाले ज्यादै कृपाले अत्यन्त शान्त हुनुभएको भगवान्ले श्रीकृष्णले पानी पार्ने बादलको जस्तो गम्भीर स्वरले र शिशु ऋतुको चन्द्रीकरण चाहिँ आनन्द लाग्ने वचन त्यस अधिमासलाई भन्न लाग्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, हे सौनकादिका ऋषिहरू हो, वेदको ईश्वरी रूप वाणीले वर्णन गरिने नारायणले कहिएको पापको समूह रूप समुद्र सोच्नका लागि बडवानल जस्तो वचन सुनेर प्रसन्न भएको नारद मुनिले फेरि पनि आदिपुरुषको वचन सुन्न चाहेर भने बद्रिका आश्रममा फेरि आज यस्तो भगवानको दिव्य विचित्र लीला मलमासको र भगवानको दिव्य विचित्र लीला सुनिसकेपछि नारदजीले फेरि प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे नरनारायण प्रभु, मलाई अगाडिको कथा सुनाउनुहोस् न। भगवानको कथा सुन्दा यति आनन्द आइरहेको छ, यति आनन्द आइरहेको छ नि। दर्शकवृन्द हेर्नुहोस् त, परीक्षितजी महाराजलाई 7 दिनसम्म उहाँले भगवानको कथा श्रवण गर्नुभयो। 7 दिनसम्म भगवानको कथा श्रवण गर्नुभयो। परीक्षितजी महाराजले उहाँलाई भोक प्यास तिर्खा केही पनि लागेन। जब 5औं दिन भयो, सुकदेव स्वामीले भन्नुभयो, हे राजन, तिमी 5 दिनदेखि भोकै बसिरहेका छौ, जलपान गर्छौ भन्दा म जलपान गर्दिनँ। पहिले त्यही जलको न्यु गरेर आज मैले 7 दिनमा मर्ने श्राप प्राप्त गर्नु पर्यो। समीक ऋषिलाई मरेको सर्प लगाइदिएका थिए। समीक ऋषि जलपान गर्ने चेष्टाले गर्दा फेरि जल दिएनन् समीक ऋषिले। आज त्यही जलपान गर्दा मैले 7 दिनसम्ममा मर्ने श्राप प्राप्त गरेँ। यसै कारणले गर्दा म जलपान गर्दिनँ। हजुरको मुखारविन्दबाट निस्किएको कथा यति अमृत जस्तो भइरहेको छ नि दर्शकवृन्द। यसै कारणले गर्दा हजुरहरू पनि तन मन धन लगाएर पुरुषोत्तम मास महात्म्यमा भगवानको कथा श्रवण गर्दै आनन्द लिनुहोस्। र दर्शकवृन्द, यो भिडियो यदि मन परेमा हजुरहरूले सक्दो सेयर गर्नुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् हजुरलाई कस्तो भिडियो सुन्न मन छ।